काठमाडौँको गैरीधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज बैंक लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट गैरीधारामा प्रयोग गरिने भएको हो। बिहीबार सनराइज बैंक लिमिटेडले एक कार्यक्रमका बीच महानगरीय ट्राफिक प्रहरी महाशाखालाई सेमी पोर्टेबल ट्राफिक लाइट हस्तान्तरण गरेको छ। उक्त ट्राफिक लाइट गैरीधारा चोकमा राखिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। यो चोकमा नयाँ कार्यक्रम थाल्ने भएको छ। यो थाल्नेको चाहिँ सुरुवात हामीले एउटा अभियानका रूपमा चाहिँ गरेका छौँ। अब यो सहर ट्राफिकले हात हल्लाएर मात्रै चाहिँ चल्ने सहर होइन, प्रविधिक सिस्टमले चल्ने सहर हो र यो एउटा सभ्य सहर हो। मान्छेले मात्रै होइन, यो सभ्यताको परिचय पनि ट्राफिक लाइटले चल्ने सहर र मान्छेले हात हल्लाएर चल्ने सहर भनेको चाहिँ सभ्यताको परिचय पनि गर्छ। हाम्रो सहर कति सभ्य छ भनेर पनि देखाउँछ यसले। नियम कानुन मान्न लगाउने, यसले सुरक्षा ट्राफिक सुरक्षा प्रदान गर्ने, मान्छेलाई अनुशासित बनाउने कुराहरू त छँदै छन्। सँगसँगै हाम्रो यो महानगरको सभ्यता पनि यसमा आएर जोडिने हुन्छ। त्यस कारणले यो सभ्य सहर बनाउनु पर्छ महानगरलाई र ट्राफिक प्रहरीलाई चाहिँ प्रविधिले चाहिँ बिस्तारै ट्राफिक प्रहरीलाई प्रविधि स्थापित गर्नुपर्छ र ट्राफिक चाहिँ प्रविधिले सञ्चालन गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। र यही अभियान अन्तर्गत चाहिँ हामीले दुई चार ठाउँमा चाहिँ प्रपोज गऱ्यौँ र हाम्रो प्रपोजलाई उहाँहरूले सहर्ष स्वीकार गरिदिएर यो अभियानलाई चाहिँ अन्य संस्था जस्तै हामीलाई चाहिँ उहाँहरूले होइन यो अभियान चाहिँ सञ्चालन गर्नुभयो भने पुरै सहरमा अभियान लाग्न सकिन्छ भनेर उहाँहरूले हामीलाई चाहिँ यो काम गरिदिएर धेरै हौसला पनि दिनुभएको छ। हामीलाई तपाईँहरू अगाडि बढ्नुहोस्, हामी जस्ता धेरै हातहरू तपाईँसँग साथमा छौँ भन्ने किसिमको हामीलाई एउटा अनुभव पनि हामीसँग यही हुने रहेछ कि क्या हो, हामी अभियान चाहिँ हामी पुरा गर्न सक्छौँ कि क्या हो भन्ने चाहिँ उहाँहरूको यो सहयोगले चाहिँ हामीले हौसला पनि प्रदान गरेका छ। सँगसँगै यसले चाहिँ यो चोकलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने, सुरक्षित बनाउने र अनुशासनमा हिँड्न चाहिँ सिकाउने र चाहिँ नि बिस्तारै मान्छेले अब यो ट्राफिक लाइटको फलो गर्नुपर्छ भनेर बिस्तारै अब समय लाग्ला। सबैलाई यो चाहिँ अनुभव गर्न र यसलाई चाहिँ पानी गर्न र अभ्यस्त हुने समय लाग्ला। भोलिको दिनमा यस्तो समय आओस् यो चोकमा ट्राफिक प्रहरी बसेर चाहिँ नि रेड लाइट तपाईँले क्रस गर्नुपर्छ, तपाईँले हरियो लाइटमा चाहिँ हिँड्नुपर्छ भनेर सिकाउनु पर्ने अवस्थै त आउँछ। मान्छेले आफै आफै पानी परेर आफैले चाहिँ नि रेड लाइट आउँछ फलो गर्ने दिन पनि आउँछ। अहिले त अझै पनि हामीले ट्राफिक लाइट सँगसँगै चाहिँ मान्छे पनि राख्छौँ। अबको सहर ट्राफिक प्रहरीले हात हल्लाएर मात्रै नचल्ने भन्दै उहाँले आगामी दिनमा महानगरलाई सभ्य सहर बनाउन प्रविधिको प्रयोगलाई बढाउने बताउनुभयो। ट्राफिक लाइटले गैरीधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। यसले ट्राफिक नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने विश्वास लिएको छ।